नेपाली बेस्ट लेसन पाउनको लागि तपाईँहरू युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला। हेलो गाइस, वेलकम टु नेपाली बेस गिटार लेसन। आज हामी हिँड्दा हिँड्दै भन्ने 1974 AD ब्यान्डको बेस गिटार लेसन म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यसको तपाईँहरूलाई बेस कभर गरेको चाहिन्छ भने सँगसँगै बजाएको तपाईँले भिडियोको डिस्क्रिप्सनको लिङ्कमा गएर तपाईँले पाउन सक्नुहुन्छ। अनि लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नलाई चाहिँ नभुल्नुहोला। यो गीतमा लाग्ने बेस गिटार स्ट्यान्डर्ड ट्युनिङमै छ, ईएडीजी। अब यसमा लाग्ने मेन नोट अथवा हामी कर्डहरू हेरौँ है। सर र म तपाईँहरूलाई नोटहरू मात्रै बताइदिन्छु। पहिलो सुरमा चाहिँ डी थर्ड स्ट्रिङको फिफ्थ फ्रेट, अनि ए फोर्थ स्ट्रिङको फिफ्थ, जी फोर्थ स्ट्रिङको थर्ड, अनि त्यस्तै गरेर ई माइनर थर्ड स्ट्रिङको सेभेन फ्रेट, बी माइनर थर्ड स्ट्रिङकै सेकेन्ड फ्रेट, एफ साफ फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट, ए हामी ए सेभेन गर्छौँ है, पछि त्यो ए सेभेन पनि लाग्छ अनि डी सेभेन पनि लाग्छ। त्यो नोटहरू चाहिँ पछि म त्यो तपाईँहरूलाई त्यो इन्क्लुड गरेर सिकाउनेछु। त्यसमै गीत सँगसँगै यसमा अलिकति एक्सिडेन्टहरू खेलेको छ यसमा नोट चाहिँ। डी टू मैले गरेको जस्तै गर्नुपर्छ भन्ने छैन, तर मैले चाहिँ अलिकति डी टू टाइपको होस् भनेर मैले पनि सेम अनुसार मैले गरेको छु। आई विल ट्राई माई बेस्ट है। मैले चाहिँ गरेको अनुसार चाहिँ तपाईँले इम्प्रुभ पनि गर्न सक्नुहुन्छ तपाईँले यो भिडियो हेरेर। पहिलो सुरमा चाहिँ यो सङको पार्टमा चाहिँ गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ यो पहिलो सुरमा चाहिँ लिडको पार्ट आउनुभन्दा अगाडि चाहिँ प्लकिङ खेल्छ, अनि प्लकिङको सँगसँगै अनि लिडको पार्ट आउँछ है। त्यसमा चाहिँ हामी यहाँबाट आउँछ है, यो चाहिँ थर्ड स्ट्रिङको हामी 17 है, थर्ड स्ट्रिङको 17 भनेको यहाँबाट चाहिँ हामी डाउन अप आउँछ है, भन्नाले यो चाहिँ थर्ड स्ट्रिङको यो चाहिँ फोर्थ स्ट्रिङको थर्ड। सर र म एकचोटि गरिदिन्छु अनि नोट म भनिदिन्छु है। पहिलो सुरमा चाहिँ यति आउँदाखेरि चाहिँ हामीले गर्दाखेरि चाहिँ सस्टेन थर्ड स्ट्रिङको सेभेनमा गऱ्यौँ, अनि फेरि जी आउँछौँ फोर्थ स्ट्रिङको थर्ड, अनि फेरि डी थर्ड स्ट्रिङको फिफ्थ, अनि फेरि जी फोर्थ स्ट्रिङकै थर्ड भयो, अनि बी यो चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड, अनि जीमा आउँदाखेरि चाहिँ यो गर्छौँ फोर्थ स्ट्रिङको थर्डबाट, सेकेन्ड स्ट्रिङको चाहिँ हामी फिफ्थ अनि थर्ड गरेर अनि एमा आउँछौँ, अनि फेरि अर्को यो गर्दा चाहिँ हामी थर्ड स्ट्रिङको हामी सेभेन, सेकेन्ड स्ट्रिङको फोर्थ, अनि फिफ्थ सेभेन, अनि डीमा आउँछौँ। भन्नाले यो यस्तो हुन्छ है, सर गरिदिन्छु अनि लास्टमा गर्छौँ यो चाहिँ हामी थर्ड स्ट्रिङको फिफ्थ, अनि फर्स्ट स्ट्रिङको सेभेन, अनि सेकेन्ड स्ट्रिङको सेभेन, अनि ब्याक टु थर्डमा आउँछौँ, अनि त्यसपछि गीत स्टार्टिङ हुन्छ है। अब यो सङको पार्टमा गर्दा चाहिँ म तपाईँहरूलाई अलिअलि गाएर पहिला देखाउँछु, अनि त्यसपछि कहाँ कहाँ हामीले बजाउन सकिन्छ म भनेर तपाईँलाई बताउने छु। पहिलो सुरमा यस्तै हुन्छ,
यति पार्टसम्म हामीले बजाउँदाखेरि चाहिँ पहिला सुरुमा थर्ड स्ट्रिङको फिफ्थमा सस्टेन गर्छौँ, हिँड्दा हिँड्दै गरेर नै यस्तो अलिकति गोस लिएर फर्स्ट स्ट्रिङको हामी सेभेन पुल अफ गरेर सिक्समा आउँछौँ, अनि फेरि सेभेन थर्ड सेकेन्ड स्ट्रिङको अनि ब्याक टु फर्स्ट स्ट्रिङको सिक्समा आउँछ है भन्नाले, अनि लास्टमा यो चाहिँ फर्स्ट स्ट्रिङको 14 यो चाहिँ गर्दाखेरि चाहिँ फर्स्ट स्ट्रिङको फिफ्थमा है ना ना ना, यो चाहिँ सेकेन्ड स्ट्रिङको 7 आउँछ यो आउँछ नि भन्न भन्नाले, यो थर्ड स्ट्रिङको 7 आएर यो गर्दा चाहिँ सेकेन्ड स्ट्रिङको हामी 9 7 5 अनि अर्को पार्ट फेरि है न अनि यो चाहिँ थर्ड स्ट्रिङको 4 आउँछन्, अर्को पार्ट यस्तो हुन्छ है भन्नाले यस्तो हुन्छ सरल गर्नुपर्दा चाहिँ यो हिँड्दा हिँड्दै अनि यो यो पार्टमा आउँछ है सिसाप थर्ड स्ट्रिङको 4 यस्तो गरेपछि यो पार्टमा गर्दा चाहिँ हामीले चाहिँ 4th स्ट्रिङको अनि त्यस्तै गरेर थर्ड स्ट्रिङको पहिला 4th स्ट्रिङको 5th भयो अनि थर्ड स्ट्रिङको 4th अनि त्यसपछि 7 भयो अनि यो गर्दाखेरि चाहिँ सेकेन्ड स्ट्रिङको 5th अनि ब्याक टु डी थर्ड स्ट्रिङको है यति हो। अनि यसलाई रिपिट 2 हुन्छ है भन्नाले हिँड्दा हिँड्दै डो बाटोमा तिमी त कहाँ हराइदियो म भने चाहिँ अल्मलेर तिमीलाई यहीँ पर्खिरह्यो भने चाहिँ 2 दोहोऱ्याउँछ। म 1 सर र अलिकति तपाईँ कन्फ्युज हुनसक्छ, 1 तपाईँले चाहिँ गीत चाहिँ राम्रोसँग सुनेर गर्नुहोस् है, 2 रिपिट हुन्छ। अनि अर्को पार्ट चाहिँ गर्दाखेरि चाहिँ जुन पार्ट चाहिँ तिमीले मलाई सोद्धा पनि सोधैनौ हो त्यो पार्टमा गरौँ है त। अब तिमीले मलाई भन्ने पार्टभन्दा अगाडि गर्नुभन्दा अगाडि चाहिँ तिमीलाई यहीँ पर्खिरहे भन्ने पार्ट छ नि त्यो लास्टको गर्दाखेरि चाहिँ यति गर्छौँ लास्टमा यति आएर यो लास्टमा आउँछ भन्न भनेको मतलब चाहिँ लास्टमा हामीले गर्छौँ नि मैले अगाडि सिकाएँ नि तपाईँलाई तिमीलाई लास्टमा पर्खिरहे यो थर्ड स्ट्रिङको 5 अनि 4 गर्छौँ अनि यो फर्स्ट स्ट्रिङको हामी 5 रोकेर अनि सेकेन्ड स्ट्रिङको 7 गर्छ गरेपछि अनि पार्टमा गर्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि हामीले यति गरिसकेपछि यति मैले बताएँ अनि त्यसपछि तिमीले मलाई भन्ने पार्टमा चाहिँ यति मात्रै हामीले अक्टेभ र यति मात्रै खेल्दा हुन्छ। यसमा चाहिँ 4th स्ट्रिङको 3rd अनि सेकेन्ड स्ट्रिङको 5th है जी अनि एफ सार्प
F sharp ra yo fourth string ko second ra ani second string kai fourth garchau ani bhanale timi nai mama ani E minor yo so the pony yo chai second string ko hami second ani first string ko fourth garera bhanale yo chai timi nai mama na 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 ani arko na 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 यो अगाडि सिके अनि ना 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 यसरी नै रिपिट हुन्छ है एकचोटि म सर र गाएर गर्दिन्छु भन्नाले हो अनि त्यसपछि अर्को पार्ट यस्तो आउँछ है यो यति यति यो मैले बताएँ त्यही पनि फर्स्ट स्ट्रिङको फिफ्थ भयो अनि दुईचोटि रोकेर अनि फेरि सेकेन्ड स्ट्रिङको सेभेन है यो मैले चाहिँ दोहोऱ्याएँ नि तपाईँलाई तिमीले मलाई सोधा पनि सोधेन भने चाहिँ तपाईँले दुईचोटि दोहोऱ्याउनुहोस् है डी टू त्यसरी नै गर्नु सक्नुहुन्छ यो भिडियो हेरेर तपाईँले कभरमा नि मजाले तपाईँले बुझ्नु सक्नुहुन्छ अब हामीले गर्नुपर्ने पार्ट भनेको चाहिँ अर्को अनि अब त यतिसम्म मात्रै गरौँ है त यो पार्टमा गर्दा चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ यति मात्रै खेल्छौँ थर्ड स्ट्रिङको फोर्थ अनि सेकेन्ड स्ट्रिङको सिक्स अनि त्यसपछि एफ सबको गर्दाखेरि चाहिँ यो चाहिँ फोर्थ स्ट्रिङको सेकेन्ड अनि सेकेन्ड स्ट्रिङकै फोर्थ गर्छौँ अनि बी माइनर खेल्दाखेरि चाहिँ अनि यो चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड अनि त्यस्तै गरेर सेकेन्ड स्ट्रिङकै फोर्थ गर्छौँ रोलिङ है यो चाहिँ सेकेन्ड स्ट्रिङको हामी थर्डबाट फोर्थमा आउँछौँ फेरि सेकेन्डमै आउँछौँ थर्ड स्ट्रिङको फिफ्थ अनि सेकेन्ड यति हुन्छ त्यसपछि अर्को फेरि डी टू त्यही भन्नाले यस्तो हुन्छ है सर एकचोटि तपाईँले हेर्नु सक्नुहुन्छ यो बिस्तारै गरिदिन्छु म फेरि रिपिट अनि यसमा चाहिँ हो गर्ने बेलामा चाहिँ फर्स्ट स्ट्रिङको हामी सिक्समा बजाउँछौँ है अनि त्यसपछि अर्को पार्ट भनेको यो हामीले जुन पार्ट गऱ्यौँ नि अब त यो दुईचोटि गरिसकेपछि अनि जी आउँछ किन हो किन यस्तै नै भयो यतिसम्म है जी र ए यो बजाउँछ अनि त्यसपछि म लास्टमा अब लिडको पार्ट मात्रै गरौँ है अरू बजाउने तरिका भने चाहिँ त्यसरी नै हो तपाईँले गर्न सक्नुहुन्छ रिपिट गरेर भिडियो हेर्न सक्नुहुन्छ मेन चाहिँ तपाईँले याद गर्नुपर्ने चाहिँ अब म तपाईँलाई लिडको पार्ट मात्रै गर्छु लिडको पार्टमा गर्दाखेरि चाहिँ म तपाईँलाई अलिअलि गुनगुनाएर त्यो पार्ट गरिदिन्छु है यस्तो छ पहिलो स्वरमा पहिला सुरुमा चाहिँ सस्टेन गर्छौँ अनि अगाडि गरे जस्तै हामीले फर्स्टमा यो गरेर फर्स्टमा चाहिँ थर्ड स्ट्रिङको फिफ्थमा गऱ्यो सस्टेन आएर है
यो चाहिँ फर्स्ट स्ट्रिङ को 7 पुल अफ गरेर अनि 6 मा फेरि सेकेन्ड स्ट्रिङ को 7 अनि 6 मा सस्टेन आएर फेरि दुई चोटि बजाउँछ अनि फेरि यो चाहिँ फर्स्ट स्ट्रिङ को 5 मा आउँछौ अनि फेरि दुई चोटि गर्छौ अलिकति घोस्ट आउँछ है फर्स्ट मा यसरी गरेर यो चाहिँ सेकेन्ड स्ट्रिङ को 7 मा आएर जी मा सस्टेन आएर फेरि यहाँ पनि घोस्ट नोट आएर 5 7 अनि फर्स्ट स्ट्रिङको हामी थर्डमा सस्टेन आउँछ नि अनि यो चाहिँ फर्स्ट स्ट्रिङको 7 अनि 5th आउँछौँ थर्ड स्ट्रिङको अनि फेरि ए आएर ब्याक टु डीमै आउँछ भन्नाले यो ए अनि बी अनि डी भन्नाले सर र एकचोटि हेर्नु होला है यति हुन्छ अनि त्यसपछि फेरि फेरि अगेन जुन पार्ट चाहिँ हामीले हिँड्दा हिँड्दा भन्ने पार्ट छ नि हो त्यो पार्ट आउँछ तपाईँले बजाउनु होला यसरी हिँड्दा यसरी गर्नु होला है मैले चाहिँ यो जुन चाहिँ पार्ट पार्ट बताएँ नि यसलाई चाहिँ तपाईँले रिपिट गरेर हेर्नु सक्नुहुन्छ है जुन चाहिँ मैले यो डिटेली फुल फुल पार्टहरू गऱ्यो भने चाहिँ भिडियोको लेन्थ बढी हुनसक्छ त्यही भएर मैले चाहिँ तपाईँहरूलाई बनाएँ थ्याङ्क यू गाइज आजलाई यति नै यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएको लागि अनि तपाईँले सिक्नु भएको चाहिँ इम्प्रोभाइज तपाईँले यु क्यान गर्न सक्नुहुन्छ है लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नलाई चाहिँ नभुल्नु होला नेपाली बेस केटाहरूलाई सल्लाह थ्याङ्क यू